नेपाली कांग्रेस पार्टी को तर्फबाट यो साता मात्रै हामीले दुईवटा अलग अलग वक्तव्य प्रवक्ता मार्फत जारी गरेका छौँ, जसमा चाहे उहाँ जुम्लामा रहेकै बेला होस् या जुम्लाबाट काठमाडौँ आइसके पछाडि होस्, हामीले उहाँका मागहरूको सन्दर्भमा, कर्णालीको सन्दर्भमा उठाइएका विषयहरूको सन्दर्भमा हामीले प्रष्ट रूपमा नेपाली कङ्ग्रेस पार्टीको एकीबद्धता लिखित रूपमै जारी गरेका छौँ र पार्टीको लिखित रूपमा जारी हुने वक्तव्य भनेको विश्वप्रकाश शर्माको व्यक्तिगत हुँदैन, त्यो नेपाली कङ्ग्रेस पार्टीको हुन्छ। त्यो त्यसको अर्थ नेपाली कङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देव या केन्द्रीय कार्य समिति सबैको हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यसको दुईवटा पाटो, एउटा चाहिँ के हो भने कतिपयले प्रश्न गर्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टीले सरकारमा छँदै गर्दा चाहिँ सम्बोधन गरेन र अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आन्दोलनलाई चाहिँ समर्थन गर्यो भन्नुहुन्छ। यसमा मैले के क्लियर गरिहालौँ भने नेपाली कङ्ग्रेस पार्टी नै हो जसको पालामा 46 सालको परिवर्तनपछि चिकित्सा शिक्षाको विस्तार भयो र विस्तार भइसकेर चाहिँ जसरी कलेजहरू बढोत्तरी भएर गयो, स्वाभाविक चाहिँ समस्या पनि बढ्यो, डाक्टर केसी अनसनमा आउनुभयो, चिकित्सा शिक्षामा सुधार गरेर जाने भन्ने कुराका लागि नेपाली कङ्ग्रेस पार्टीले सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय एउटा कार्यदल बनायो, जुन कार्यदलको सुझावको जगमा विद्यार्थीले तिर्नुपर्ने रकमको स्केल जुन हो त्यो निर्धारण गर्नेदेखि अन्य कतिपय सुधारहरू गरिए, पहिलो कुरो। दोस्रो कुरो, डाक्टर केसीको अनसन पछि फेरि जारी रह्यो र जुन बेलामा शेरबहादुर देव नेपाली कङ्ग्रेस पार्टीको सभापति मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले 2075 सालको कार्तिक महिनामा 74 सालको कार्तिक महिनामा एउटा अध्यादेश जारी गर्यो, जुन अध्यादेशबाट मुख्य रूपमा 3 मागहरूलाई कि 75% छात्रवृत्तिको विषयलाई अथवा चाहिँ 10 वर्षसम्म अब काठमाडौँ उपत्यकामा मेडिकल कलेजहरू नखोल्ने विषयलाई या चाहिँ एउटा युनिभर्सिटीले 5 मान्यता मात्रै दिन पाउने भन्ने विषयलाई सम्बोधन गरेर माग पुरा गरेर हामीले चाहिँ डाक्टर केसीको माग पुरा गरेर अध्यादेश जारी गऱ्यौँ। त्यसरी डाक्टर केसीले पछि जे आन्दोलन गर्नुभयो उहाँको आन्दोलनमा लामा कुरा थिएनन्, अगाडि जारी गरिएको चाहिँ अध्यादेश हो, अगाडि मसँग गरेको सम्झौता त्यसलाई पालना गर भन्ने थियो र त्यो पालना गर्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि 2075 सालको साउन महिनामा उहाँले आफ्नै अग्रसरतामा सम्झौता गराउनु भयो, तर त्यसलाई फेरि मागमा आएर तोड्नुभयो र मागमा आएर संसदबाट जबरजस्त ढङ्गले त्यो सहमति विपरीत अर्को दस्तावेज पारित भयो। त्यसैले वर्तमान सरकारले अघिल्लो सरकारको पालामा पुरा गरिएका मागहरूतर्फ फर्केर अहिले पछिल्लो समय नयाँ मागहरू उहाँले जे राख्नुभएको छ, कोरोनाको सन्दर्भमा होस् या कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सन्दर्भमा होस्, यी मागहरूलाई सुनवाई गर्न जरुरी छ। व्यक्ति एकजना केवल एकजना अनसनकारी बस्नुभयो उहाँले राख्नुभयो भन्ने हिसाबले मात्रै सोच्यो भने केवल एकजनाको हुन्छ, प्रश्न एक या दुईको होइन। लोकतन्त्रमा 1,00,000 जुलुस निकाले अनि त्यो मागलाई सुन्नुपर्ने भन्ने कुरो हुन्न। लोकतन्त्र भनेको 1,00,000 जुलुस निकाल्ने अधिकार मात्रै होइन, केवल एउटा अदना नागरिकले मलाई न्याय चाहियो अथवा मेरो यो माग पुरा गर यो विषय जायज छ भन्दै गर्दा राज्यले सुन्यो भने त्यो चाहिँ लोकतन्त्र हुन्छ। त्यसकारण यो सरकार लोकतान्त्रिक हो कि होइन भन्ने कुरा डाक्टर गोविन्द केसीको अनसनतर्फ फर्केर, पत्रकारहरूको अनसनतर्फ फर्केर हेर्नुपर्ने हुन्छ र नेपाली काङ्ग्रेस पार्टीको एकबद्धता छ, केन्द्रीय कार्य समितिको बैठक अहिले बस्दै गरेको अवस्था छ, कारणवश बसेन अलग कुरा हो, बस्यो भने त्यो बैठकले पनि सम्पूर्ण रूपमा लिखित रूपमै एकीबद्धता जनाउँछ, हामीले वक्तव्य मार्फतमा एकीबद्धता जनाएका छौँ, अहिले पनि थप हामी एकीबद्धता जनाउन चाहन्छौँ। सरकारले डाक्टर गोविन्द केसीसँग यथाशीघ्र संवाद गर्ने, उहाँका मागहरूलाई पुरा गर्ने र उहाँको जीवन रक्षा गरेर एउटा लोकतान्त्रिक चरित्र प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो। यो बारेमा हामीसँग औपचारिक रूपमै निर्णयमा त हामी पुगेका छैनौँ, तर हामीभित्र अनौपचारिक रूपमा यो बारेमा धारणा निर्माण भइरहेको छ। यो बेलामा संसद चाहिँ जनजीवनहरू सबै चलिरहेको बेलामा भौतिक दूरी कायम राखेर समाज चल्न सक्छ भने भौतिक दूरी कायम राखेर संसद किन चल्न सक्दैन? यति जीवन्त मुद्दाहरू छन्, अनेक विषयहरू छन्, सात समुद्र पारिरहेका चाहिँ नेपाली फर्किन चाहेर फर्किन नपाइरहेको अवस्था छन्, चाडपर्व आएको छ, बजारमा मूल्यहरू अभिवृद्धि भएका छन्, हस्पिटलमा भेन्टिलेटर नभएर मान्छे छटपटिरहेका छन्, कैयौँले चाहिँ अस्पतालको उपचार नपाएर मृत्युवरण गरेका छन्। यो बेलामा यी सबै बिजनेसलाई हेर्नका लागि संसदको अधिवेशनको प्रक्रियाबाट सरकारले चाहिँ लाई मार्गनिर्देशन संशोधन गर्नुपर्छ भन्ने हिसाबले हामी आन्तरिक रूपमा परामर्श भइरहेको छ। यसबारेमा केन्द्रीय कार्य समितिको बैठक बस्दै गर्दाखेरि एउटा ठोस टुङ्गो हामी गर्ने नै छौँ।